नमस्कार आज मिति असोज गते मंगलबार प्रस्तुत छ नेपाल खोजमा रहेका केही समाचारका प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभामा विनियोजन विधेयक टेबल भएको छ राष्ट्रिय सभाको आज मंगलबारको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूको विरोध बीच राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भएको विनियोजन विधेयक दुई हजार अठहत्तर राष्ट्रिय सभा समक्ष टेबल गर्नु भएको छ नेकपा समाजवादीको केन्द्रीय कमिटी बैठक पार्टी गठन भएपछिको यो आजको पहिलो बैठक हो भोलिसम्म चल्ने बैठकमा सममायिक राजनैतिक विषयवस्तु र सङ्गठन विस्तारबारे छलफल हुनेछ बैठकले केही नेताको विभाग हेरफेर गर्ने र केही नेतालाई नयाँ जिम्मेवारी तोक्नेछ नेकपा एमाले माधव कुमार नेपालसहित चौध सांसद सभामुख निर्वाचन आयोग र प्रदेशसभा सदस्यलाई पदमुक्त गर्ने मागसहित दायर गरेको रेडको सुनवाई आज हुँदैछ हिजो र अस्ति न्यायाधीशद्वय दीपक कुमार कार्की र कुमार चुडालको इजलासमा बहस भएको उक्त मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो नेपाली कांग्रेसको ओडा अधिवेशन हुन बाँकी बिस जिल्ला मध्ये आज सात जिल्लामा अधिवेशन हुँदैछ सिन्धुपाचोक काभ्रे काठमाडौँ बाजुरा कपिल वस्तु बर्दिया र मोरङमा ओडा अधिवेशन हुन लागेको हो कांग्रेसको केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले क्रियाशील सदस्यता विवरण समयमै समितिलाई प्राप्त नभएकाले ती जिल्लामा यस अधिवेशन रोकिएको थियो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खिसिङको ने विरु दायर र गर्ने सरकारको निर्णय विरुद्ध तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देवसाके ले दायर गरेको रिट प्रधान न्यायाधीश जबराले आफ्नै इजलासमा राख्नु भएको हो यो रिट जबराको एक नम्बर इजलासमा छ विराटनगरको रानी भन्सारबाट एजेन्टकै मिले मतोमा भन्सार महसुल नबुझाई सामान भित्रिने गरेको खुलेको छ अवैध रूपमा सामान भित्र भन्सार एजेन्ट थापा र सामान आयात गर्ने फर्म पूर्ण कृष्ण टेडर्स निलम्बनमा परेसँगै खुलेको हो एजेन्ट थापा र टेडर्सलाई विराटनगर भन्सारले दुई महिनाका लागि निलम्बन गरेको छ सर्लाहका उखु उत्पादक किसानले गत वर्ष बिक्री गरेको उखुको अनुदान रकम पाएका छैनन् सरकारले गत वर्ष उखुको मूल्य निर्धारण गर्दा किसानलाई प्रत्येक क्विन्टल पैसठी रुपियाँ अठाइस पैसा अनुदान दिने घोषणा गरेको थियो नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनानीले पुक्तानीको झन्झटले किसान खेतीमा निरुत्साहित बनेको बताउनु भयो आज देशका केही स्थानमा मौसम बदली भई केही ठाउँमा वर्षाको सम्भावना छ भारतको पूर्वी राजस्थान तथा पश्चिम मध्य प्रदेशको आसपासमा अवस्थित न्युना साफिय क्षेत्रको आंशिक प्रभाव रहेको मौसममा प्रभाव परेको हो सुदूरपश्चिम प्रदेश तथा बाँकी प्रदेशका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली भएको छ क्यानाडाका प्रधानमन्त्री जस्टिनो ट्रुडोले संसदीय निर्वाचन जितेका छन् उनले कुबेक सहरको पापिनोमा जित हासिल गरेको सीबीसीले जनाएको छ आफ्नो गृह जिल्ला पुगेका उनले संवाददाताहरूलाई आफूले पापिनीको उत्कृष्ट सांसदलाई मत दिएको बताएका थिए प्रधानमन्त्री ट्रुडोले निर्वाचन अधिकृतहरूको प्रशंसा गर्दै ट्विट पनि गरेका छन् एफसी महिला एसियन कप दुई हजार बाइस अन्तर्गत दोस्रो खेलमा नेपालले आज हङकङ नेपाली समय अनुसार अपरान् पाउने चार बजे उजबेकिस्तानको जेएआर मैदानमा सुरु हुनेछ एसियन कपमा छनौट हुने सम्भावना का कायम राख्न नेपाललाई आजको खेल जित्नै पर्ने दबाव छ हौस् त नेपाल खोज हाइलाइटलाई यति नै